यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तु वन्दि दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षी माला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवती तस्मै व्यवसायेमित तेजसे यस्य प्रसादात् दक्ष्यामि नारायण कथामिमं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ 12 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गिरिराज हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्य नारायणको जस्तो तेज, अत्यन्त राम्रो, पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषहरू डाकी नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकनी भएर अनेक दानवहरूको संहार गर्नेछिन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैं प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर, हे भगवान, हिमालय पार्वतीकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छिन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेपछि फेरि नारदले भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म सब मिलाएर आउँछु। त्यही भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवसी आएको देखि गिरिराजले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट बिदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणको सुसज्जित पारी राखेकी थिइन्। त्यो देखेर जय विजय आदि पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भने उनलाई भजिरहेछु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले नभेट्टाउने स्थानमा लुकाई आउँछौ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानी पार्वती उनीहरूका साथ लागि घरबाट निस्किन् र उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाई राखे। त्यसपछि हिमालयले कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पाउन सकेनन्। गिरिराज त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला तमघोष नाम गरेका 2 दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्न साथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरेको, तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकाल
सालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन, अत तिमीलाई विष्णु आई जस्तो शिक्षा दिनन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भने शिवजी अन्तर्ध्यान हुनुभयो अनि पार्वती घर गइन्। हिमालयले छोरी आएकी देखेर रिसाई कहाँ गएकी थियौ भनी सोधे अनि पार्वतीले उत्तर दिन्, हे पिता, मेरो बाल्य अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिए। पार्वतीले त्यति भनेको सुनि न्वारानको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ, वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान, श्री महादेव स्वामी पाऊँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु पर्दछ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र 1 महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तिल, बेली पुष्प, यज्ञ सूत्र, सुपारी, पान, फूल सबै 108 का दरले तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराई उक्त चन्दन, फलफूल, वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने खड्ग, त्रिशूल, वर, नीलकमल हातमा लिएकी, अष्टदल कमलमा 8 मातृका रूपमा बाँच्ने, 3 आँखा र 4 बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरी सुनको जस्तो बण भएकी यस्ती ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, सूत्र, पान, सुपारी सबै 8-8 का दरले सगुन समेत आफ्नो पतिलाई, पति नभए छोरालाई, छोरा नभए पनि मित छोरालाई दिनु। त्यो पनि नभए मेरो फलानो काम सिद्ध होस् भनेर गंगामा बगाउनु। 100 रोटी आफूले फलार गर्नु। रात्रिमा जागराम बस्नु। स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भए भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पुग्नुभयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री स्वस्थानी व्रतोपदेशो नाम 12 अध्याय। स्वाहा। उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदन सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यां पहा कायेन वाचा मनसन्धिर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शिवपति पाउने